मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तर तिमीलाई यहाँ यत्रो ठुलो कोठी बनायो भने एकदम होइन होला के हो मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँलाई यति धेरै पाउडर लगायो भने राम्रो देख्छ मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तर तिमीलाई यति लामो आइलाइनर लगायो भने एकदम राम्रो मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँले हालेर यत्रो टिका लगायो भने तपाईँलाई राम्रो देख्छ मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तर तिमीलाई यहाँ लिपस्टिक एकदम रातो लिपस्टिक लगाएर एकदम राम्रो देखिन्छ मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँलाई यहाँनिर यत्रो ठुलो उयो लगायो भने रोज लगायो भने तपाईँलाई राम्रो ल है त मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तिमीलाई यहाँ अगाडि दुईवटा बेडसिट बाल्यो भने एकदम राम्रो देखिन्छ मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँले मैले जसरी यहाँनिर गाजा लगायो भने झन् राम्रो देखिन्छ मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तर तिमीलाई तारक मेहताको जेठालालको जस्तो जुङ्गा बनायो भने एकदम राम्रो देखिन्छ तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँले मेरो जसरी यहाँनिर यत्रो लिपस्टिक लगायो भने कति राम्रो देख्छ नागिनवाला टिका लगायो भने एकदम राम्रो देखिन्छ ल भन मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँले यहाँनिर जुङ्गा बनायो भने एकदमै धेरै राम्रो देखिन्छ हेर त मम्मी ल ल ल मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तर तिमीलाई रातो आइस्याडो लगायो भने एकदम राम्रो मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँलाई यहाँनिर कालो कोठी बनायो भने एकदमै धेरै राम्रो देखिन्छ मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तर तिमीलाई माग्ने बुढाको जस्तो दाँत बनायो भने एकदम राम्रो देखिन्छ क्या रमाइलो गालु मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँको नि यहाँनिर यस्तरी घुँगरो बनायो भने झन् राम्रो देखिन्छ मैले तिमीलाई कहिले पनि भनेको थिइनँ तर तिमीलाई के होइन मोटो आइब्रो लगायो भने एकदम राम्रो देखिन्छ मोटो आइब्रो गजब बेइज्जती है मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँको नि मेरो जस्तो हालेर दुईवटा दाँतमा कालो लाग्यो नि कस्तो राम्रो देखिन्छ
गाँठभरिलाई मैले नगरे पनि भनेको थिइनँ तर तिमीलाई गालामा रातो रोज एकदम राम्रो देखिन्छ। मैले तपाईँलाई कहिले पनि भनेको थिएन तपाईँलाई नि मेरो जस्तै हानेर आइब्रो बनायो भने एकदमै धेरै राम्रो देखिन्छ। रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से